होइन, अनि बाख्रा चढाउँदै थिएँ, उहाँले मलाई एउटा फेक आइडीबाटै डार्लिङ भनिहाल्नु भएको थियो अरे होइन, अनि डार्लिङ भन्ने कमेन्ट आएको थियो। म फेरि अब त्यतिखेर भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अनि भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको अब डार्लिङ भनिदिइहाल्नु भयो, अनि मलाई त अब रिस उठ्यो होइन, के को डार्लिङ हो जो पाएँ त्यसलाई डार्लिङ भन्नु, म तपाईँको डार्लिङ हो भनेर म रिसाउन थालेँ। त्यसो चाहिँ त्यो फेक आइडीले नाच मुख केही देखाएन मलाई, त्यो फेक आइडी एक दिन डार्लिङ भन्यो, त्यसपछि त त्यो डार्लिङ भन्ने टिकटक आइडी मैले देखिनँ, भोलिपल्ट पनि देखिनँ, पर्सि पनि देखिनँ होइन। अब उहाँलाई आफ्नै आफ्नै डार्लिङ बनाउनु रहेछ अब के थाहा मलाई। अनि डार्लिङ भन्नुभयो होइन, अनि त्यस पछाडि त्यो सिद्धियो, अनि अब त्यो हरायो, अनि हराइसकेपछि चाहिँ मलाई के लाग्यो भने अब त्यो सम्झेर बस्ने कुरा नै हुँदैन, तर म बाख्रा गोठालो चढाउँदै थिएँ, अब डार्लिङ भनिहाल्नु भयो, मलाई त्यो कुराको त्यो कसले डार्लिङ भन्यो के गर्यो भन्ने चाहिँ भएन, तर रिस चाहिँ उठिरहेको थियो, जुप पाए त्यही आफ्नो घरमा दिदी बहिनी नभए जस्तो डार्लिङ भन्दै आउने यहाँ भनेर भन्ने चाहिँ मैले गाली चाहिँ गरेँ अब त्यतिखेर होइन, उहाँलाई मैले त्यतिखेर गाली गरेँ। अनि त्यस पछाडि त्यसको अलिक दिन समयपछि उहाँ त्यो आइडीबाट मैले त्यो आइडी देखिनँ क्या, अनि नदेखेपछि ठिकै छ होइन, त्यस पछाडि त फेरि अर्को आइडी उहाँको आफ्नै रियल आइडी आयो, अनि आफ्नै रियल आइडी आइसकेपछि चाहिँ आफ्नै रियल आइडीबाट चाहिँ उहाँको फोटो सोटो केही थिएन, फोटो पनि थिएन, फलोअर्स मात्रै रहेछ, अनि फोटो सोटो केही थिएन। अब मैले मान्छे कताबाट हेर्नु, अनुहार कताबाट हेर्नु है, अनि एक दिन अभियान चलाउने एउटा बिरामीको लागि चाहिँ अभियान चलाएको हामीले, अनि अभियान चलायौँ, अभियान चलाइसकेपछि म पनि हेल्प गर्छु भन्नुभयो क्या, खासमा चाहिँ सहयोगकै दौरानमा भेटेको होइन, अनि अभियान चलाउने क्रममा अब डिटेल्स त दिनु पऱ्यो नि त, फोन नम्बर दिनु पऱ्यो, अनि फेरि हेल्पफुल मान्छे सहयोग गर्न चाहिँ नटुटाउने, कुनैमा पनि नटुटाउने सहयोग गर्न चाहिँ अब दिन त पऱ्यो अब, अनि उहाँले चाहिँ त्यो बिरामीको बेलामा चाहिँ हाइएस्ट रकम चाहिँ हेल्प गर्नुभएको थियो कि, अनि अटोमेटिकली दिमागमा बस्छ नि त यो मान्छेले हेल्प गर्यो थ्याङ्क यू भन्नुपर्छ, अब भोलि फेरि अर्को बिरामीलाई नै हेल्प गर्न सक्छ भन्ने हुन्छ नि त मनमा। त्यसो चाहिँ म त फेक जस्तो लागेको थियो, साँच्चीकै हेल्प पनि गर्नुभयो त्यो बिरामीको लागि, अनि मैले उहाँलाई वाट्सएपमा त्यो पठाएँ हामीले सहयोग गऱ्यौँ है भनेर रिसिभ पठाइदिएर थ्याङ्क यू भने मैले होइन, अनि त्यस पछाडि अब त्यो वाट्सएपमा थ्याङ्क यू भनेर मैले मेसेज पठाएपछि उहाँको मेसेज आउन थाल्यो, कहिले क्युटी मिस गुड मर्निङ भन्छन् है, अब नाक मुख देखाएको छैन, फेस देखाएको छैन, अब त्यो हेल्प गरेको भरमा एटलिस्ट हेल्प गरेको मान्छेलाई थ्याङ्क यू त भन्नु पऱ्यो है, अब थ्याङ्क यू न, अनि कति सेल्फिस रहेछ यत्रो यत्रो हेल्प गरेर पनि थ्याङ्क यू भनेन भन्ने हुन्छ नि त, अब थ्याङ्क यू त भन्नु पऱ्यो, अनि थ्याङ्क यू भनेको त पहिलो दिन के कमेन्ट आयो के मेसेज आयो क्युटी मिस गुड मर्निङ भन्नु होइन, अनि फेरि दोस्रो दिन अब रिप्लाई गरिन्थेन त्यतिखेर फेरि, अनि फेरि दोस्रो दिन आयो